यसले चाहिँ है आफ्नो भिडियो फरन हान्दियो गाइस ल फर्केर आउनु पर्यो गाइस कहाँबाट ल्यायो म यहाँ चढाउन खोजेको डर लाग्यो माइ लर्ड यो चाहिँ थाइल्यान्डको मन्दिर रहेछ हैन हेलो हेलो अहिले हामी यहाँ मार्केटभित्र घुम्दै सब सेकेन्ड ह्यान्ड जस्तो छ लुगाहरू 500 600 300 भयो गोले गाइस हैन हेलो यसले चाहिँ है आफ्नो भिडियो फरन हान्दियो गाइस हेलो वेलकम टु रेकर्ड भएन भनेर सब फरन हान्दियो यसले हैन आज हामी कहाँ भिडियो हामी चुरुमी रेकुची आज हामी नेपाली टेम्पल घुम्न जान लाग्यो नेपाली मन्दिर ओसाकाको नेपाली मन्दिर हैन घुम्न लाग्यो गोलेले चाहिँ फर्केको मेमोरी कार्ड सब गयो है ड्रोनको रेकर्ड भइरह फर्स्ट टाइम देखा भाइ यो यता हो यो चाहिँ म गाइस यहाँबाट साइकलमा छ साइकलमा रेडी छ गाइस यहाँ रेकर्डिङ भइरह यहाँ यो गोले आउँदैछ है गोले आउँदैछ यहाँ मेरो हातमा रेकर्ड भइरह हामी चाहिँ मन्दिर घुम्न जान लाग्यो गाइस हैन मैले हालेँ हामी मैले बनाएको पहिले मेरो भिडियो गाइस तर मेमोरी फुल भयो गाइस क्याटेगोरी स्पोर्टिङ के भन्छ अब चाहिँ हामी यहाँ घुम्न हिँड्दा गाइस यहाँ बाटोमा मेमोरी फुल भयो भर्खरै फोर्के खिचेन गाइस गोलेले फोर्के हिँड्दा थियो फोर्के खिचेन अनि त्यसपछि फोर्केमा एउटा भिडियो 1 मिनट भिडियो थियो मेमोरी फुल गाइस ओइ म्याम पनि हामी हिँडेको चाहिँ यो मन्दिर हो गाइस यो मन्दिर यताबाट यता लग भयो नेपाली मन्दिर चुरुमी रयोकुची गाइस ओसाकाको फेमस ठाउँ यो टावर गाइस यसमा डल्लो पनि हुन्छ हैन केमा यो पनि खिचिराख अगाडिको खिचिराख यसले ए 360 होइन यसमा डल्लो चाहिँ हुन्छ हैन युवेतिर खिच्छ हैन कितना काट्नु खिच्छ खिच्दैन एकछिन मात्र दुईटा हो हेलो गाइज वेलकम टु दी न्यू भिडियो हेलो गाइस खड्कासँग यहाँ घुम्न आएको कहाँ घुम्न आएको मलाई थाहा छैन हामी नेपाली मन्दिर आएको गाइस होइन ओसाकामा भएको नेपाली मन्दिर घुमाउन लिएर आएको यहाँ होइन आज मेला लागिरहेको छ यहाँ बल खतरा मेला लागिरहेको छ रमाइलो छ बसहरू पनि बेचिरहेको रहेछ मलाई चाहिँ यस्तो भिडाइदिरहेको अहिले मैले भिडाएँ भन्छ फर्केर पर्सिँदैन मेला पर्सिँदैन लेदरको सामान रहेछ इरो खानेकुराहरू रहेछ ओसाका र फर्स्ट टाइम घुम्न आएको म यहाँ अब ओसाका आएको बेलादेखि दिनकै पानी पर्ने स्याइनहरू दिनकै बिजी फ्री टाइम भनेको त हुँदैन नि बल्ल आज घुम्न निक्लेको यता ठुलो कोइन छ अरे होइन एकदम चुरुमी रयोकुचीको होइन गाइस चाहिँ होइन त्यो हाम्रो ओरेन्ज बल जस्तै लाग्यो क्या मलाई नेपालतिर पाइन्छ नि त्यस्तै हाम्रो ओरेन्ज निकाले यहाँ पाइदियो नेपालतिर निकालेर बनाइदियो नि त्यस्तै खाली छ नि एकछिन यता घुमेर सर होइन सब जापे विदेशी त रहेनछ है विदेशीहरू कतिको आउँछ होला है ओइ भिडियो खिच्यो भनेर गाली त गर्दैन नि फुगातिर त डर लाग्छ क्या मलाई त्यतातिर मान्छेहरू अलिकति उ छ नि त कसैले केही भन्दैन यहाँ अन्त खारा आगे रहेछ ताको सुन्तला त हामीले अघि त किनेर ल्यायो उता अन्त यहीँ सस्तो पनि रहेछ त खालको ताके कि कुन खालको ताके कि हो हामीले कतिमा किने ल्यायो त कस्तो खालको ताके कि हो मेन्टाई हालेको मेन्टाई सेन्टाई हालेको सियो खारी गाडीको रे सियो गाडीको मेन्टाई माइनेजु त्यस्तै खतरा ताके यहाँ सुन्तला हेर्न हामीले कतिमा किने ल्यायो 500 बेचिराख खतरा ठुल्ठुलो यही हो सुभाष त्यो के निकुमान जस्तै के मान भन्छ नि यो मोमो होइन निकुमान जस्तै के ऊ हो यो के अरे सही रहेछ ओ सही खतरा भ्यू आउने रहेछ यार यहाँबाट त है फोटो हान्नु एउटा क्लिक जुम नगरिकन कि अझ जुम आउट गरेर अझै हो यसबाट पछि यस्तो थुप्रो आयो म्याजिक हामी यहाँ मार्केटभित्र घुम्दै
सब सेकेन्ड ह्यान्ड जस्तो छ लुगाहरू 500 600 300 100 रुपियाँ भन्न कि 500 रुपियाँमा त सुनको आउँथ्यो होइन अनि 100 रुपियाँमा सुनको औँठी ल सुनको आउँथ्यो बेचिरहेको घुमिरहेको छौँ हामी के छ हेर्दैछौँ के हो र फर्कायो इलेक्ट्रोनिक जस्तो छ नि जे नेपालमा भन्छ माइक फुक्दै 100मा सामान 10मा सामान सब भरे यो चाहिँ यहाँ टावर रहेछ के टावर हो र यो भ्यू टावर हो ओलीलाई यस्तै भ्यू टावर बनाऊ भन्नु पऱ्यो नि त अहिले त भ्यू टावर ल्याएर झुन्डाउ नि यो भिडियो त सब गएर युट्युबमा आउँछ गाइस होइन मैले युट्युब छोडिदिइसकेँ होइन बोल्न त अब अलिअलि अब सिक्दैछु एकदम खतरा बोल्ने भएर नि बल्ल हाल्नुपर्छ भिडियो चाहिँ होइन अझ हामी यहाँ चुरुमी रेउगुची गइन आइरह चुरुमी रेउगुची पार्क होइन यहाँ चाहिँ अब हामी मन्दिर भिजिट गर्न जाँदैछ दुईजना यो चाहिँ हामी चाहिँ भिडियो चलाउनु गाडी चलाउनु लागिरहेको गाई चाहिँ अस्ति म चलाइरहेको थिएँ मैले कति खा आज चाहिँ चलाउनु पाउँछ पाउँदैन हेर आएन यो यताको चाहिँ यही गाडी रेउ कि फ्री हो कि जाऊँ न भित्र कुद्न आइज हजुर दादा गरे तसी आयो गाई चाहिँ गाडी चल्नु लाग्यो ए डराइरह ओइ त डर लाग्यो ए डराइरह्यो गाडी चलाउन आयो डराइरह गाडी चाहिँ कहिले लाइसेन्स नगरी गाडी चलाइरहेछ मुला ओइ त डराइसはい。残りの説明をしていきます。この前にこちらなんですけど、ここにね、センサーついてまして、人がいると音が鳴って即落ちます。で、止まらない必ず止まっていただいて、避けてもらう。ラララララララ。Go play, guys. Kita हामी गाडीमा जाँदैछ यहाँ भ्लग बनाउनु त नमिलिरहेछ कहाँ पुग्यो त भिडियो बनाइदिएर आइरहेको छु म भिडियो बनाइदिरहेको कस्तो लाग्यो तँलाई किरा मेरो गाडी चलाउनु पाउँदा कस्तो फिल भइरह के सिधै हाम्रै हो दिन आजको 4 बजे आउने कति आउने सिराउँछ जान्न छ कस्तो फिल भइरह डर लाग्ने यार डर लाग्ने आइज न अगाडि अझै त त्यो त कराउँदो रहेछ त सेन्सर मजा आइरह मजा कता जानु हामी चाहिँ अब यो गाडीमा गाइस यो गाडीमा नेपाली मन्दिर जाँदैछ नेपाली मन्दिर अब हेर्न भिजिट गर्न जाँदैछ हाम्रो यो मोटर गाडीमा होइन सरर र मोटर गाडीमा 6 को स्पिडमा आनन्दले
जाँदै हो गाइस यो चाहिँ चुरुमी रेगुची कोइनमा आउनु होला सबजना सेन्सर भयो सेन्सर यहाँ ठोक्यो यहाँ यतिर सर जाँदैछ यहाँ सर जाँदैछ यहाँ पुरा यहाँ मान्छेहरूको भिडमा भयो स्पिड कम गऱ्यो यार अटोमेटिक स्पिड कम गर्दा कहाँ यहीँबाट गऱ्यो कहाँ अटोमेटिक हुन्छ कहाँ गर्छ सेन्सरले अब यहाँ सबै कुकुरको बथानहरूसँग हामी खड्का डर लाग्यो लड कति बिस्तारै हिँडेको क्या यार यो न त हिँडेरै रमाइलो होला यो अन्त सुरु त हुल्चेरै हिँड्छ अन्त छिटो फास्ट यार अनि हेलो रमाइलो भइरह ए म बद्दाल मजा आइरहेको कता जाने हो अब हामी ल जाउँ यो जाने अब यहाँ चाहिँ हामी अब यहाँ सब यो मन्दिर छ क्या थरी थरी देशको मान्छेहरूको यहाँ एकदम फरक फरक देशको मन्दिरहरू छ यहाँ त्यसमध्येमा हाम्रो नेपालको पनि छ नेपालको पनि खतरा छ होइन यहाँ अब यहाँ यहाँबाट सर र फर्केर आउनु पर्यो गाइस कहाँबाट ल्यायो यो यहाँ चढाउन खोजेको चढेन अनि झरेर आयो यस्तो दामी तरिकाले रुखसुख राखेर बनाइदिएको नेपालको मन्दिर पनि घुमियो अब हामी हाम्रो वाहनतिर लाग्दैछौँ हाम्रो वाहन त्यहाँ बसिरह यहाँबाट देखेर अनि घुम्ने हो फेरि अब चिसो हुँदै आयो है हल्का चल्न रुगा लाग्छ अब जाडो महिना मनपर्छ नि यस्तो रुगा लाग्छ मनपर्छ भन्नुको अर्थ हुने होइन नि त केटा यस्तो मनै पर्दैन जाडो महिना त आई लभ जाडो जिन्दगी नहोस् जाडो महिना त अहिले एउटी लिएर हाल यो चाहिँ थाइल्यान्डको मन्दिर रहेछ होइन हेलो घुम्दै हो थाइल्यान्डको मन्दिर रहेछ अब एकछिनमा बेलुका किन हामी चाहिँ अहिले यो विन्ड मिल भएको ठाउँमा आइसक्यौँ यहाँ चाहिँ कता कता फुलहरू पनि फुल्दो रहेछ आज चाहिँ छ कि छैन थाहा होइन र यो आइसक्यो अहिले यहाँ घुम्नुपर्छ अब खड्का आउँदैछ आयो सेरे आयो खड्का सानो सेरे अब कुदेर आयो कुदेर ढिला भइस ढिला चुरुमी रेगुची आउनु गाइस गाडी चलाउन ल यहाँ त खतरा उ गर्दो रहेछ त यार भाइब्रेट गर्दो रहेछ त वा ढिक्चा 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 हो यार ढिक्चा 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 खोइ तेरो हेलमेट खै हेलमेट हेलमेट मेरो टाउको लगाइरहेको त स्पोर्टी हेलमेट वाउ गाइस वाउ खतरा हामी चाहिँ उल्टो पछाडिपट्टिबाट आएछ त यार यता चाहिँ यो अहिलेको हाम्रो वाहन हामीले यहाँ पुऱ्याइदिइसक्यौँ अब घोडा हेर्न जानु मन छ मलाई घोडा यता साइडतिर जस्तो लाग्थ्यो यतातिर जस्तो लाग्थ्यो घोडा हेर्न जानु मन लाग्यो मैले यो भने होइन क्या त्यो अहिलेको यताको ताल भनेको नि यो मैले यो हात पनि चिसो भयो त्यसले ठिकै अघिसम्म त गर्मी भइरहेको थियो अहिले त चिसो भइरहेको छ है अनि मन्दिरहरू पनि हेऱ्यौँ इन्डियाको मन्दिर चाहिँ रहेनछ इन्डियालाई हेर्दैछ भनौँ भने के भनौँ होइन घोडा चाहिँ यताबाट गएको रहेछ होइन यता एरिया रहेछ यहाँ त घाम लागेला चिरिक्क घाम लागेला गएर मस्त पल्टेर बस्दा पनि रमाइलो हुन्छ त घाम त लगाइरहेको तर हावा चिन्ता लगाइरहेको त्योबाट अनि यो चाहिँ के रहेछ क्याफे एन्ड रेस्टुरेन्ट साइकल पनि चलाउन पाइँदैन भनेर लिएर तर सबले चलाइराख है साइकल है कति धेरै के यहाँ सागुरा फुलहरू लगाएर सही हुन्छ मजा आउँछ कि ओके मान्छेहरू पनि धेरै है
बार्बिक्यू छ नि हामी तपाईँ बार्बिक्यू बार्बिक्यू तर यहाँ बार्बिक्यू आउँदा पनि सही मजा हुन्छ होला यहाँ नि आउनुपर्छ है एक दिन मजा आउँछ ट्रेनमा आउने के भयो चिसो है अहिले हामी कता लाग्दैछौँ अरे घोडा चढ्ने भनेर हिँडेको खासमा चाहिँ यहाँ झर्ना छ अरे सानो खतरा के अरे खतरा वाटरफल छ गाडी क्यानाडाको के अरे नाइग्रा फल नाइग्रा फल के हो यार जापानको यहाँ के हो के फल हो त्यो आफैले नामकरण गर्दैन के फल गर्दैछ अब काहीँ नभएको झर्ना जापानको होइन त ड्रोन उडाउनु पाइन्न होला है ड्रोन उडाउन पाइन्न होला है ड्रोन छैन यति धेरै मान्छे छ म्यानमेड झर्ना हामी चाहिँ यहाँ घोडा चढ्ने ठाउँमा आइपुगेको घोडा चढ्ने टाइम चाहिँ सकिसकेको रहेछ ऊ त्यहाँ छ घोडाहरू हेर्न पाइएन उता यता पनि रहेछ त सुभाष त्यहाँ ठुलै रहेछ साह्रो ठुलो रहेछ नि पुरै उसलाई सर्भिस दिइरहेको छ कति चाँडो गरे त अनि कति धेरै रहेछ यार है नै रहेछ नि घोडा चढ्ने ठाउँ तर कति बिहान 10 बजेदेखि कति 12 बजीसम्म कसमसम्म रहेछ यहाँ दिँदैन नि दिँदैन नि बन्द भइसकेको रहेछ यता 1 बजेबाट बन्द भइसक्यो कि घुम्न जान यहाँ छ घोडाको सामानहरू घोडाको जुत्ताहरू हामी गएको मिल यहाँबाट पनि देख्दो रहेछ है जुन त खत्रै हुने रहेछ यसो यस्तो जुन चाहिँ पढ यति धेरै पढ यति धेरै के हो एक्लै कराइराख्ने घर हस् सुभाष हस् खानेकुराले हाम्रो आजको यहाँको छोटो ब्लग चाहिँ जहाँबाट भिडियो स्टार्ट भयो हाम्रो एन्डिङ पनि त्यही भयो कि यहाँबाट स्टार्ट गरेको थिएँ मैले भिडियो यहाँ आएर इन्डिङ भयो आजको ब्लग चाहिँ यति नै फेरि नेक्स्ट ब्लग आउँछ होइन यिनीहरू सबै पैसा तिर्नु बसिरहेको छ यहाँ के को हो क्या यिनीहरू स्टार्टहरूको पैसा तिर्ने ठाउँ हेरेर अब आजको ब्लग चाहिँ यहीँ आएर फिनिस हुन्छ बाई बाई गर